के भरे? I'm joking. I have a scooter for you. Scooter? Scooter for whom? For you. Who buy the scooter? Me and Daddy. That's we buy. But I think it was supposed to be secret. Why did you open it? Mommy's birthday. See, how much did you pay for that one? $1. Only $1? Yeah. Only $1? Then you have to bring 5, 6, 7, 8 scooter. Why did you bring only one scooter? Why Mommy want a scooter? बहुत छोरे यहाँ काका दुनियाँ घुमेर आइसकेको छ मान्छे कामबाट आउँदैछु सो फ्रेन्ड्स घर पुगिसक्यौँ अनि भर्खर नुहाइ गरेर बसिएको छु सो अनि आज मेरो बर्थडे हो भन्नु पर्दैन किनकि मलाई कतिजना मेरो युट्युबकै कतिजना साथीहरूले मलाई फेसबुकमा फेसबुक इन्स्टाग्राममा मेसेज आइसकेको थियो ह्याप्पी बर्थडे अनि थ्याङ्क यू सो मच लाइक हुन्छ म चाहिँ खासै बर्थडे सड्डे चाहिँ मनाउँदिनँ कि म अब अरूको चाहिँ मलाई एकदम अरूको चाहिँ मनाइदिनु मन लाग्छ गिफ्टहरू किनिदिनु मन लाग्छ तर आफ्नो बर्थडे चाहिँ मलाई कहिले लाइक वास्तै लाग्दैन क्या अनि त्यो आज काममा गएर आइसकेको थियो अनि सबैले बर्थडे विस गरिदिनु थ्याङ्क यू सो मच अनि मलाई मेसेजहरू योपालि मेसेजहरू धेरै नै आएर चाहिँ बर्थडे मेसेजहरू फोनहरू पनि आएको थियो अनि हामी चाहिँ ह्याप्पी अनि अहिले चाहिँ म मेरो यहाँ बर्थडे गिफ्ट खोल्न आँटेको छु यहाँ बर्थडे गिफ्ट बुढा र छोरी र बाउ गएर मलाई बर्थडे गिफ्ट ल्याइदिनु भएको रहेछ त्यसै थियो उसले चाहिँ खास ड्याड र छोरी भएर चाहिँ लुकाउनु खोज्दो रहेछ तर सिलागी खोलिसकेको थियो अनि त्यहाँबाट बर्थडे गिफ्ट लुकेन अनि एनिवेज मेरो बर्थडे गिफ्ट यहाँ छ म मेरो बर्थडे गिफ्ट खोल्नु आँटेको छु काट्नु आँटेको छैन खोल्नु आँटेको छु सो लेट्स सी खासै त्यस्तो चाहिएको थिएन यतिकै अब रहर लाग्छ रहर मात्रै लागेको थियो तर पनि बुढाले किनेर ल्याइदिनु भयो मसँग अलरेडी अर्को स्कुटर त्यो पुसब्याक अलरेडी थियो स्कुटर त त्यो चाहिँ के भन्छ आफै पुस ब्ल्याक हुन्छ नि अलिक त अप्ठ्यारो हुन्छ क्या ओह्रालो कलरमा अनि अहिले चाहिँ इलेक्ट्रिकवाला किनिदिनु भएको छ खासै चाहिने चिज त होइन तर पनि अब बर्थडे के दिउँ भनेर होला नि तर आइहाल्यो अब के गर्ने होइन ल लेट्स ओपन सो 12 चाहिँ यहाँ छ अब खोल्न चाहिँ बक्स खोलौँ कस्तो के छ भनेर यसको चाहिँ अब मलाई म्यानुअलहरू चाहिँ मजाको लाग्छ क्या मिलाउनु चाहिँ अब लेट्स चाहिँ कतिको सजिलो छ है अनि यसो गफसपबाट खोल्छु म चाहिँ बहिनी काममै छ बहिनीको फेरि काम थियो बहिनी कामबाट आउँदैछ म चाहिँ बहिनी पक्क बसेको छु अनि बहिनी चिया खाने हो अनि बर्थडे प्लान अहिलेसम्म त बर्थडे प्लान केही पनि छैन अब चाहिँ भरे केही भयो भने थाहा पाइहाल्नुहुन्छ सो ह्याप्पी बर्थडे कति किलो छ यो Oh my god, bro, this is too big. It's big and it's heavy. So हेर्नु कस्तो ठुलो छ ओ माई गड म के गर्नु यत्रो ठुलो दिस टु बिग ब्रदर किन यत्रो ठुलो वाला लिदिनु भयो मलाई थाहा छैन बट लिटरली भेरी बिग छ मेरो अर्को पुरानो कहाँ छ मेरो मुनि छ त्यो पुरानो न त्यो लिएर देखाइन्थ्यो तर इट्स सो बिग अब लेट्स सी कस्तो हुन्छ घर त्यसै मेसबाट जान्छ सामान थप्यो क्या एनवेज साइकल चाहिँ बाइक चाहिँ अलिकति ठुलो छ मलाई चाहिँ ठुलै हुन्छ सो चार्जमा राखिदिएपछि छिन चार्ज होस् अन्त फेरि कुदाउँदा चाहिँ कस्तो हुन्छ भने थाहा हुन्छ सो यस्तै थियो मेरो गिफ्ट चाहिँ चार्जमा राखिरहेको छु कस्तो अनलाइन गति भएर चाहिँ म भिडियोहरू गर्दिनँ तपाईँहरूले चिन्तिर भेट्छ त Hi, sweet princess. Oh my god, look at Cyril. Look at her bow. Hi, Princess Cyril. So friends, अब हामी स्किम डिनर गर्नु अनि बहिनी सबै आइसकेको छ त्यहाँबाट आइसपाक्तिर डिनर गर्न जाँदैछु सानो बर्थडे सेलिब्रेट गर्नुको लागि नथिङ बिग स्पेस हो तपाईँहरूलाई अब भेट्दै गर्छु यता Happy birthday, girl! Happy birthday, girl! भन न Oopsie. भयो? कति वर्ष पुग्यो तिमी? रेकर्डिङ कति कता बोल्नुपर्छ? पुग्यो नि अब 34 हैन? कस्तो
you know. 35. 25 हो बल्ल. 35, Look, 35. baby, there's lots of people here. Yes, They are not sleeping. They are eating now. तर यहाँ बस्नेलाई कति मजा इन्डियामा छु जस्तो लाग्छ होला बुढा. Look. That's where they home. Oh my goodness. न त दसैँ आएको जस्तै हुँदो रहेछ जहिले पनि है. फेरि सबैजना यस्तो कुर्ताहरूमा हुन्छ क्या फेरि. ए आज स्याटरडे हो नि त त्यही भएर प्याक ला त्यसलाई कस्तो उनीहरूले पार्किङ पायो ट्याक्क निस्क्यो. अब पार्क गर्ने टाइम लगाउँछ. जिलेबी जिलेबीको लागि त लाइन क्या प्याक थिएन दादा. हिँड्दैछ त. सो हामी फेरि त्यही अस्तिको ठाउँ जान आँटेको शिरको बर्थडे सेलिब्रेट गरेको ठाउँ. तर बुकिङ चाहिँ गरेको छु नेपाल पाउँछ कि छैन थाहा छैन. तपाईँ Yes, I'm walking here, Baba. I told you, Lola. didn't listen to me. Sorry. There was a big car. Sorry. Say. सो अब घरै फर्किन्छ जस्तो छ. यहाँ गीतहरू सुनेर झन् नेपाली गीतहरू पुरै लाइभ म्युजिकहरू सुन्दैछ तर सबै फुल छ क्या कुनैमा खाली छैन. बिन्दुमा पनि लाइभ कम्पिटिसन हुन थाल्छ. बुढाहरूदेखिको सबैमा लाइभ म्युजिक आउनु थाल्छ यहाँ है. पहिला थिएन नि यहाँ त्यो लाइभ म्युजिक. किनकि मैले जानु पर्यो नि त जुन नभयो भने एउटा न एउटा त होइन. आई डोन्ट सी एनिथिङ खाली. सोधेर आऊ यहाँ जलेबी रहेछ. सोधेर हुन्छ. I was here before, but गुनगुनाते रहना कभी अलविदा न कहना. खाली भयो कि त्यहाँ के हुन्थ्यो है. सिधै हिँडाउनु न. यसमा भेटेन अनि ओके. अब हामीसँग त्यत्रो टाइमै छैन. कसैले बिहानै खान्छ. बुढा उता जाउँ म पुरो हाम्रो सधैँको उयस खान्दामा. छैन कति पछि पछि कहाँ छिरेको ठाउँ छैन हौ. स्योर हो. क्यान्सर नेपाली हो. जेसिका जस्तो देखेको नि त्यसलाई. जेसिका नि हो. ओ उयो अगाडिको जेसिका ठाउँ भएदेखि जान्छ त हाल भनेर त भेनाल देखेन होला. औ भने Did you see sister friend? Come here. Come here. Give it. खाइले ठाउँ पाएर त त्यो अनि थाकेर सलाक्क भएको खोज्दा कति बज्यो. हामी कति बजी खोजेको. ल बर्थडेको दिन हल्का फोटो देखाइदिइहालौँ न घरको. सो यो है हाम्रो घर चाहिँ नुहालीको घर चाहिँ. सो रफली फोटोहरू देखाउन आँटेको. नेपालीहरू पनि पर्छ क्या. नेपालीले सामान देखिरहेको हुन्छ. सरी यहाँको यता बोरिङको खाना पर्खिँदाखेरि अनि त्यही भएर यही देखाइदिएको. फुल टुर चाहिँ पछि देखाउँछु. रेडी चिकन ललिपप हो यो. Oh, you want to argue with mommy? No, it's cold. Oh, I told you. Daddy, don't do that. You will be sick. No, daddy is not doing aqua. Daddy can drink that one. Only baby is doing aqua. Baby can't drink that. I checked this cold. Daddy can drink. Daddy is not doing aqua. Finally dinner आयो. हाँ.
Papa, no jumping here. Let's go, Daddy, let's go. I'm walking. No, you are not walking. You are flying. उफ खायौँ टर्नओभर तर आधी भोक थियो त घुम्दा घुम्दा खाना खोज्दा खोज्दा गयो आधी भोक चाहिँ पर्खिँदा गयो अनि लास्टमा केही अप्सन नभएर त्यही इन्डियनकोमा जानु पऱ्यो अनि खास त खानु मन लाग्यो त मलाई बफ सुकुटी थियो मोमो थियो चाउमिन थियो तर सबै फुल भएर अनि मैले बिर्सेछु क्या खास हामी यहाँ स्याटरडे जहिले उयो हुन्छ नि त प्याक हुन्छ नि त अनि बुकिङ गर्नुपर्ने थियो त मलाई कस्तो यादै भयो दिमागमा अनि त्यही भएर एनिवेज नेक्स्ट टाइम फेरि आइन्छ आजको चाहिँ अलिकति थाहा छैन के खालको हो सो यस यहाँ अब 9:30 भइसक्यो 10 बज्न आँट्छ अब घर गएर सुत्नु छ किनकि सबै काम छ भोलि बुढा र सिरियल बाइक सो यस यहाँ चाहिँ मेरो बन्देरिया वेट लेट ड्याडी ओपन द डोर फर्स्ट लाइट किन त्यत्रो मोटाइस भएको खाएर No, big baby seat. You have to sit in baby seat. Let's sit in baby seat first. ल खोक्दै छ मेरो बच्चा त भिडियो गर्न आँटेको अनि यति राति चाहिँ टिकट लगाइदिएछ अनि गाडी राखेको त टिकट परेछ त्यो उता पनि एकजनाको टिकट दिएको थिएँ क्या तर मैले याद गर्न ए त्यो हाम्रो रङ साइड उयो गरेर हो कि हेरेस भएको चाहिँ त्यस्तै छ बिजिनेस अझै पनि ल खाम चाहिँ अब निस्केको 10 बजिसक्यो अब त फाइन $116 भयो ह्याप्पी बर्थडे टु मी कस्तो ट्रिट भन्दा पनि महँगो फाइन पर्यो म त यहाँ पेट्रोल पम्पमा रोकेको छु पेट्रोल हाल्नुको लागि मागट मेरो बर्थडे चाहिँ आज चाहिँ कहिले नबिर्सनु बर्थडे भयो I look so fat I need to lose some weight I'll start from tomorrow And Daddy and Mom. Oh, Daddy, let's blow the candle. Blow the candle now. 1, 2, 3, go! Happy birthday to you. Happy birthday. Louder. Happy birthday dear mommy Happy birthday to you. Thank you, Cyril. Don't eat too much, okay? It's all to see like cook colors. यतिकै Oops. Oh, there's a chocolate. Yes. Thank you, everyone. Thank you. How about the present time? I already got my present and this is my present and the present. That's from Daddy. And this one is from sister. And who's Silko present? And Still got a card. this is the card you made for me. You are spoiled. Ooh. Take away biryani $10 को ल्याएर गिफ्ट दिनु पर्छ I got you that present. Only one present. Oh, I'm gonna play with that. Look at this locket. Pendant, I mean. होला कस्तो उयो बोइनेसको मिनिङ भन्छ है अहिले Why is my hand so shiny? I don't know. Any go this birthday celebrate गर्नुको लागि which was like really stupid. But yeah, thank you once again. अनि can you tell us the meaning के अरे? Meaning पनि भन्छ meaning बुझ. Meaning चाहिँ के हो भने चाहिँ this is a tree of life. So त्यसले मलाई के भन्छ चाहिँ every family memberहरू कुन हरेक डिरेक्सनमा लाइक एभ्रिवेयर गयो भने पनि लाइक जस्तै यहाँ लिभ्सहरू एभ्री डिरेक्सनमा गएको छ नि मेन रुट चाहिँ एउटै हुन्छ अरे क्या सो एभ्री डिरेक्सनमा यो डायमन्डहरू भनेको चाहिँ लिभ्स भयो and then रुट चाहिँ एउटा हुन्छ अरे क्या जहाँ गयो पनि wherever in the world but they will be Connected to one thing. So मलाई त्यसलाई
कसको लागि भन्नु म Have I अगाडि just- त्यसले चाहिँ मलाई it's just सिस्टर भन्दा I open. think you should give her this one. Looks so cute. Thank you. And thank you for Daisy as well. And thank you for the delicious cake. And Bena, thank you for the scooty. It's very big, very, very big. But yeah. सो फ्रेन्ड्स मुख धुने कामहरू भइसक्यो अनि कोठामा आइसक्यौँ अनि अब सबैजना सुत्नुको तयारी गर्नु छ किनकि भोलि काम छ सो अनि एउटा स्पोर्ट्स पनि भइसक्यो त्यो 9 साढे 9 बजीतिर खाएर पनि होला अझै डाइजेस्ट भएको छैन अझै पेट फुल भएर छ सुत्नु पनि सकेको छैन त्यो खाना दिएर तर उठ्नु पनि अब भोलि काम छ त्यही भएर उठ्नु सक्दैन सो यस्तै छ अनि यति भन्दा आजको यो मेरो सानो छोटो मिठो भ्लग म यहाँ सघाउँछु अनप्लान थियो बर्थडेहरू सबै प्लान थिएन अनि नर्मली म बर्थडे यस्तो सेलिब्रेट गर्दैन तर आज चाहिँ यिनीहरूले अब बुढाले जाउँ न डिनर गर्न जाउँ भनेर निस्क्यौँ तर मेरो दिमागदेखि निस्कियो क्या आज स्याटरडे भनेर स्याटरडे फेरि यहाँ नर्मली अलवेज लाइक स्याटरडे चाहिँ अब रेस्टुरेन्ट जहिले बिजी हुने हो त्यही हो क्या विकमा एक दिन त्यो विकमा एक दिन हुन्छ स्याटरडे त्यही स्याटरडे कमाउने हो क्या सबै अनि बिजी हुन्छ भनेर मैले बिर्सेछु अनि त्यहाँबाट हामीले धेरै नै रेस्टुरेन्ट लाइक धेरै नै रेस्टुरेन्ट धायौँ क्या तर कुनै पनि पाएनौँ अनि लास्टमा त्यो रेस्टुरेन्ट पाएको थियो त्यहाँ मन नभयो पनि गएको थियौँ अनि त्यही थियो अब एनिवेज नेक्स्ट टाइम अलिक मजाले मिलाएर प्लान गरेर जान्छौँ अनि यति भन्दै आजको यो ब्लग चाहिँ म यहाँ सघाउँछु निन्दा लागिसकेको छ थाकिसकेको छु अनि तपाईँहरूलाई अब मेरो नेक्स्ट ब्लगमा भेट्ने छु टिल एन्ड थ्याङ्क यू सो मच फर वाचिङ बाई एन्ड टेक केयर बुढी भइसकेँ